आयोजना गर्न सरकारले स्वीकृति दिएको आइफा अवार्ड हुने नहुने अन्यल कायमै। सरकारका प्रवक्ता सञ्चार मन्त्री बास्कोटा भन्नुहुन्छ, आइफा अवार्ड सरकारको विषय नै होइन। निर्माण व्यवसायीले क्षमताभन्दा बढी ठेक्का लिँदा विकास निर्माणले गति लिन नसकेको भौतिक पूर्वाधार मन्त्रालयको भनाई। बिग्रिएको मालवाहक ट्रक पन्छाउन नसक्दा पृथ्वी राजमार्ग 14 घण्टादेखि प्रभावित। सुडान स्थित मिसनमा बख्तरबन्दका सामान पठाउँदा अनियमितता गरेको अभियोगमा दोषी ठहर पूर्व प्रहरी महानिरीक्षक ठकुरीद्वारा सर्वोच्च अदालतमा आत्मसमर्पण। फैसला कार्यान्वयनका लागि कारागार चलान। आफू विरुद्धको प्रतिबन्ध अमेरिकाले हटाए, वार्ताका लागि तयार रहेको इरानको भनाई। अमेरिकाको शत्रुतापूर्ण व्यवहार कायमै रहेको उत्तर कोरियाको आरोप। र विश्वकप क्रिकेटमा अफगानिस्तान विरुद्ध वेस्ट इन्डिजको औसत ब्याटिङ जारी। विश्वकपमा अफगानिस्तान पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आइफा अवार्ड सरकारको विषय नभएको बताउनु भएको छ। मन्त्री परिषदको निर्णयबारे जानकारी दिन सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले आइफा अवार्ड निजी क्षेत्रसँग जोडिएर आएको भन्दै सरकारले त्यसलाई सुरक्षा मात्रै प्रदान गर्ने तयारी गरेको बताउनुभयो। आइफाको विषय सरकारको विषय होइन, प्राइभेट सेक्टरसित यसलाई जोडिएर र हामीले हेर्दाखेरि गभर्मेन्टले सुरक्षासम्म दिने, प्राइभेट सेक्टरले नै नयाँ गाडी चाहिँदा उनीहरूकै सोरुमका गाडीहरू उपलब्ध गराइदिने भने तेल पनि प्राइभेट सेक्टरले हालिदिने भने सरकारले त होइन। तर यहाँ त 600वटा गाडी मानौ ब्रान्ड न्यू गाडी किनेर चाहिँ ल्यान्ड रोभर, ल्यान्ड क्रुजर, अझ के भन्छ मर्सिडिज बेन्ज कार सबै दिन लाए जस्तो हल्लामा चढ्नु, त्यो त होइन। नेपालमा आयोजना गर्नका लागि सरकारले पैसा दिने विषयमा कुराकानी नभएको मन्त्री बास्कोटाको भनाइ थियो। त्यसमा नेपाल सरकारले यति नै पैसा दिन्छु भनेको थिएन। सैद्धान्तिक स्वीकृतिको अर्थ यो हुन्छ, हामी छलफल गर्न तयार छौँ, त्यसको मोडेलको विषयमा छलफल गर्न तयार छौँ, त्यसबाट हुने लाभ वा घाटा हानि त्यस विषयमा छलफल गर्न तयार छौँ। त्यसको पनि लाभ वा हानि पैसामा वा देशको आइडेन्टिटीमा केमा त्यस हिसाबले पनि हेर्नुपर्ने हुन्छ। गत साताको पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले नै सरकारले आइफा आयोजना गर्नका लागि स्वीकृति प्रदान गरेको जानकारी गराउनु भएको थियो। त्यस लगत्तै काठमाडौँ महानगरपालिकाले सो कार्यक्रम आयोजना गर्नका लागि 44 करोड बढी रकम दिन लागेको कुरा बाहिरिएसँगै विरोध सुरु भएको थियो। विरोधपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सो कार्यक्रम आयोजना गर्नका लागि सरकारलाई निर्देशन दिएको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको यो निर्देशन आइसकेपछि सम्बन्ध हुँदैन होला। आइफा अवार्ड नगर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई दिएको निर्देशनपछि रेडियो कान्तिपुरलाई प्रतिक्रिया दिँदै पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी, व्यवसायमा ग्राहक बोलाउने अनेकौं उपाय हुन्छन्। कोही प्रचार प्रसार गर्छन् त कोही उच्च गुणस्तरीय सेवा उपलब्ध गराउँछन्। अर्काले सिफारिस गरेको भरमा आउनेको संख्या पनि अत्यधिक हुन्छ। तर सरकारले पर्यटन व्यवसायमा छलाङ मार्न विश्वमा चर्चा कमाएको आइफालाई काठमाडौँ बोलाउने फरक बाटो रोज्यो। आवश्यक परामर्श र पर्याप्त गृहकार्य बिना नै करोडौं रुपियाँ दिने घोषणा सहित आइफा काठमाडौँमा आयोजना गर्न स्वीकृति दिएपछि सरकारी निर्णय विवादमा तानियो। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य प्राप्तिका लागि आइफा महत्वपूर्ण माध्यम हुने सरकारको निष्कर्ष छ। यो बेला आइफाको पक्ष विपक्षमा बहस छेडिएका छन्। सरकारको सो निर्णयलाई स्वागत गर्ने र विरोध गर्नेहरूको स्वर सरोबरै पाइन्छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल नाटका अध्यक्ष सीएन पाण्डे, हामीले नेपालको पर्यटन त्यसमा पनि भर्खर वर्ष 2020 लक्षित गर्छ। यदि आइफा हामीले नेपालमा गर्न सकेको भयो भने त्यसले चाहिँ धेरै ठुलो माइलेज दिन्थ्यो। सबैभन्दा बढी कलाकारहरू आउने, ती पनि ख्यातिप्राप्त कलाकारहरू त्यो कार्यक्रममै नै हुने, टिभीहरूले प्रत्यक्ष प्रसारण गर्ने र उनीहरूका अन्तर्राष्ट्रिय सञ्जालहरूमा पनि ती कुराहरू प्रसार हुँदा त्यसले चाहिँ हाम्रो पर्यटनलाई ठुलो टेवा पुर्याउँथ्यो। पाण्डेले भने चाहिँ समर्थन गर्नेहरू व्यावसायिक हिसाबमा लेखाजोखा गर्दैछन्। अर्कोतर्फ प्रतिष्ठाको विषय बनाएर विरोध गर्नेहरू पनि भारतीय बजारमा नेपाली चलचित्रको बजार र स्थान खोज्दैछन्। नेपालका चलचित्र घरमा भारतीय सिनेमा निर्वाध चले पनि नेपाली चलचित्र भारतीय बजारमा पुग्न पार गर्नुपर्ने अनेकौं खुड्किलो उक्लताको सकस सम्झँदै त्यसलाई प्रतिष्ठाको विषय बनाउनेहरूको पनि कमी काठमाडौँमा छैन। चलचित्र क्षेत्रमा कायम खाडल अन्त्य नभई नेपाल सरकारले गरेको निर्णयलाई आलो काँचो बताउँछन् वरिष्ठ कलाकार हरिवंश आचार्य। उनीहरूले नै पैसा खर्च गरेर हाम्रो देशमा यस्तो किसिमको अवार्ड गरे भनेदेखि चाहिँ अब हामीलाई नराम्रो हुँदैन। यसले फेरि नेपाल सरकार र भारत
भारत सरकारको बीचको सहमति पनि होइन। एउटा सरकार र एउटा प्राइभेट संस्थाले मिलेर गर्ने अनि यति ठुलो पैसा चाहिँ त्यहाँ दिने भन्दाखेरि चाहिँ यो जानेर बुझेर गरेको काम होइन, यो अपरिपक्व निर्णय भयो जस्तो लाग्छ मलाई। विश्वको नजर रहने आइफाबाट नेपाल र काठमाडौँको प्रचार प्रसार हुने दाबी सहित सरकारले सीमित संख्यामा भए पनि पर्यटक भित्राउने अड्कल काटेको छ। तर अर्ब हाराहारीमा खर्च गरेर हजारमा हुने नाफाले लक्ष्य प्राप्ति नहुने तर्क गर्छन् पत्रकारिताको माध्यमबाट लामो समयदेखि चलचित्रको चिरफार गर्दै आएका पत्रकार यज्ञ। त्यसको अप्सन फिल्म फेस्टिभल गर्नु हो, इन्टरनेसनल फिल्म फेस्टिभल आयोजना गर्न सक्छ। यदि त्यो गरेको खण्डमा चाहिँ इन्डिया मात्रै होइन कि अरू धेरै देशबाट अरू धेरै देशको फिल्म मेकरहरू उनीहरूको फिल्महरू लिएर यहाँ देखाउने हो भने फिल्म क्षेत्रलाई पनि फाइदा हुन्छ, पर्यटनलाई पनि फाइदा हुन्छ। संसदीय समितिको निर्देशनपछि आइफा माथिको सरकारी निर्णय पेन्डिङ छ। भारतका चर्चित कलाकार मन्दिरको सहर आउँछन् आउनन् अन्यल छ। तर सरकारले फेरि पर्याप्त छलफल बिना नै अर्को निर्णय गरेपछि धारे हात लगाउनेहरूलाई भने अर्को मसला मिलेको छ। आइफाको फाइदा बेफाइदामाथि मन्थन गर्दै निस्कने अमृत र विषको मात्राबाट काठमाडौँमा यसको भविष्य निर्धारण गर्ने कि रेडियो कान्तिपुरका लागि रमेश दुलाल। सरकारले विद्यालयका कर्मचारीलाई समेत पोषक भत्ता उपलब्ध गराउने भएको छ। मन्त्री परिषद बैठकले अन्य कर्मचारी र शिक्षक सरह सार्वजनिक विद्यालयका प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता र विद्यालयका कर्मचारीलाई पोषाक भत्ता उपलब्ध गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल मास्कोटाले बताउनुभयो। मुलुकभर बाल विकास सहयोगी कार्यकर्ता र विद्यालयका कर्मचारीको संख्या 64,000को हाराहारीमा छ। उनीहरूलाई एकमुष्ट वार्षिक 10,000 रुपियाँ पोषाक भत्ता बापत दिइने मन्त्री मास्कोटाले बताउनुभयो। यस्तै सरकारले 3 जना महासेनानीलाई सहायक रथीमा बढुवा गरेको छ। प्राविधिक महासेनानी शरदलाल श्रेष्ठ, डाक्टर मुकुन्द सिंह श्रेष्ठ र सूर्यराज शर्मालाई सहायक रथीमा पदोन्नति गर्ने निर्णय गरेको हो। यस्तै 13 जना सहायक रथीलाई सरुवा गर्ने निर्णय गरेको छ। मन्त्री बास्कोटाले नेपालबाट निर्यात हुने र भारतबाट आयात हुने तरकारी विषादी मुक्त हुनुपर्ने बताउँदै नागरिक स्वास्थ्यसँग सम्बन्धित विषय भएकाले तरकारी विषादी मुक्त हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भारतीय पक्षबाट सीमानाकामा तरकारी जाँच रोक्नका लागि कुनै पत्र नआएको उल्लेख गर्नुभयो। निर्माण व्यवसायीहरूले आफ्नो क्षमताभन्दा बढी ठेक्का लिने गरेका कारण विकास निर्माणको कामले गति लिन नसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले बताउनु भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको सिंहदरबारमा आज बसेको बैठकमा मन्त्री महासेठले पूर्वाधार निर्माणका लागि आवश्यकता जनशक्ति र उपकरण बिना नै निर्माण व्यवसायीले काठमाडौँका अधिकांश क्षेत्रको विकास निर्माणका कामको जिम्मा लिने गरेको बताउनुभयो। विकास निर्माण तथा अन्य ठूला आयोजना निर्माणमा हुने ढिलाइ र अनियमितता अन्त्यका लागि सरकार आफैले निर्माण कम्पनी स्थापना गर्ने तयारी गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। नेपाल सरकार आफ्नो पनि निर्माण कम्पनी स्थापना गर्न गइरहेको छ। सम्भवतः यो 7 दिनभित्रमा आइसक्छ। नेपाल सरकारको आफ्नो निर्माण कम्पनी जस्तो पहिले एनसीसीएन थियो, अहिले नेपाल पूर्वाधार निर्माण कम्पनीको रूपमा आइरहेको छ। त्यो आए पनि हामीले नेपाली निर्माण व्यवसायहरूलाई प्रमोट गर्छौँ। नेपाल बनाउनलाई हामीले निर्माण व्यवसायहरूलाई प्रमोट गर्नैपर्छ। उहाँहरूलाई कसरी स्किल बनाउने त्यसबारेमा नेपाल सरकार चिन्तित हुनुपर्छ र नेपाल सरकार भएको पनि छ। काठमाडौँको कलङ्की नागढुङ्गा र जोडपाटी साँखु सडक खण्डका कारण वर्तमान सरकार आलोचित हुँदै आएको भन्दै मन्त्री महासेठले अन्तर मन्त्रालय समन्वय अभावमा सडक विस्तार कार्यले गति लिन नसकेको स्वीकार्नुभयो। अब सडक विभागले यसलाई व्यवस्थित गरेर हामी पानीसँग कोर्डिनेसन गरेर हामी काम गर्ने सोच बनाएका छौँ र काम पनि अब धमाधम भइ पनि रहेको छ। दुईतिर साइड राखिसकेको छ र यदि खानेपानीबाट मैले कतिसम्म डी साहबलाई भनेछु भने खानेपानीले काम गरेन भने सडक विभागले नै खानेपानीको काम समेत गरेर आफ्नो अधिकार क्षेत्रभित्रमा रहेको सडक निर्माण गर्नु। सर्वोच्च अदालतको आदेशका कारण पनि विभिन्न स्थानमा सडक विस्तारको कामले गति लिन नसकेको मन्त्री महासेठले दावी गर्नुभयो। अत्याधिक जाम न्यूनीकरण गर्नका लागि कोटेश्वर सूर्यविनायक सडक खण्डमा फ्लाइओभर निर्माणको लागि आगामी साउनभित्रै परामर्शदातासँग छलफल गरेर प्रक्रिया अगाडि बढाउने उहाँको भनाइ थियो। नौबिसे नागढुङ्गा खण्डमा बिग्रिएको 18 चक्के ट्रक हटाउन नसक्दा काठमाडौँ प्रवेशको मुख्य पृथ्वी राजमार्ग 14 घण्टादेखि प्रभावित छ। भारतको राजस्थानबाट मार्बल बोकेर आएको ट्रक धादिङको नौबिसे सिक्रे खोला नजिक बिग्रिँदा सवारी आवागमन प्रभावित भएको हो। बिहानदेखि नै ठप्प भएको सवारीको आवागमन दिउँसो 2 बजेदेखि एकतर्फी सञ्चालनमा आएको थियो। राजमार्गमा अहिले एकतर्फी सवारी सञ्चालनमा आए पनि चाप भने कम हुन नसकेको महानगरीय ट्राफिक प्रहरी प्रभाग काठमाडौँले जनाएको छ। राजधानीबाट बाहिरिने भन्दा
काठमाडौँभित्र नै सवारीका साधनको लाम धारकेसम्म पुगेको खानीखोला स्थित इलाका प्रहरी चौकीका प्रहरी निरीक्षक उद्धव पोखरेलले जानकारी दिनुभयो। ट्रक हटाउनका लागि लगिएको क्रेनले समेत सो तौल उचाल्न नसकेपछि अर्को पनि क्रेन लगिएको नौबिसे स्थित प्रहरी चौकीका सब इन्सपेक्टर विदुर भट्टराईले जानकारी दिनुभयो। दुईवटा क्रेनले समेत ट्रक हटाउन नसके करिब 50 टन मार्बल झार्नुपर्ने भट्टराईले बताउनुभयो। काठमाडौँबाट दैनिक 11 देखि 12,000 सवारीका साधन बाहिरिने गर्दछन् भने सोही संख्याका सवारी साधन वितरण गरेको महानगरीय ट्राफिक प्रहरी प्रभाग काठमाडौँले जनाएको छ। सुडानको डार्फर स्थित नेपाल प्रहरीको मिसनमा बख्तरबन्दका सामान पठाउँदा अनियमितता गरेको आरोपमा दोषी ठहर भएका पूर्व प्रहरी महानिरीक्षक रमेशचन्द ठकुरीले सर्वोच्च अदालतमा आत्मसमर्पण गरेका छन्। उनलाई दिल्ली बजार कारागार चलान गरिएको छ। सर्वोच्चको फैसला पुनरावलोकनको प्रक्रियामा अघि बढेकाले थुनामा नबसी मुद्दाको सुनवाई गर्न दिएको निवेदन अस्वीकृत भएपछि उनले आज आत्मसमर्पण गरेका हुन्। सर्वोच्चले पूर्व प्रहरी महानिरीक्षकद्वय हेम बहादुर गुरुङ र रमेशचन्द ठकुरीमाथि 1 वर्ष कैद र 40,000 जरिवाना सुनाएको थियो। आपूर्ति नै नभएका स्पेयर पार्ट्स बापत समेत भुक्तानी दिएकोमा गुरुङलाई कसुरदार ठहराइएको थियो। ठकुरी भने खराब र गुणस्तरहीन सामान सप्लाई भएको जान्दा जान्दै रकम भुक्तानी नरोकी विक्रेता कम्पनीलाई भुक्तानी दिएको कसुरदार ठहरिएका हुन्। सुडानमा खटिने प्रहरी मिसनका लागि आवश्यक बन्दोबस्तीका सामान खरिदका क्रममा भएको भ्रष्टाचार प्रकरणको छानबिनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुल 28 करोड 81 लाख रुपियाँ माग दाबी गरी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2068 जेठ 24 गते दायर मुद्दामा 3 प्रहरी पूर्व महानिरीक्षक सहित 34 प्रहरी अधिकारी, ठेकेदार एर्स्ट्यू रिस्क लिमिटेडका मिचेर राडा र उनका नेपाल प्रतिनिधि शम्भु भारती विरुद्ध मुद्दा दायर गरेको थियो। मुद्दामा विशेष अदालतले 28 करोड 40 लाख रुपियाँ भ्रष्टाचार भएको फैसला भएको थियो। सोही मुद्दामा पूर्व आइजिपी ओम विक्रम राणा, हेमबहादुर गुरुङ, पूर्व अतिरिक्त महानिरीक्षक दीपक सिंह थाङदेन, पूर्व प्रहरी नायब महानिरीक्षक दीपक श्रेष्ठ दिल्ली बजार कारागारमा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यातायात व्यवस्था विभागले आगामी 3 महिनाभित्र सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स वितरण सुरु गर्ने जनाएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको सिंहदरबारमा बसेको बैठकमा विभागका महानिर्देशक कुमार प्रसाद दाहालले आगामी 3 दिनभित्र ट्रायल पास गरेका सबै सेवाग्राहीलाई लाइसेन्स वितरण गरिसक्ने बताउनुभयो। आगामी 15 दिनभित्र मास प्रिन्टर नेपालमा आइपुग्ने भन्दै 3 महिनाभित्र बाँकी रहेका सबै सेवाग्राहीलाई स्मार्ट लाइसेन्स वितरण गरिने बताउनुभयो। विभागले विभिन्न कारण देखाउँदै विगत 1 वर्षदेखि लाइसेन्स वितरण बन्द गरेको छ, जसका कारण सेवाग्राहीले समस्या भोग्नु परेको छ। प्राविधिक त्रुटि तथा अन्य आन्तरिक कारणले गर्दा सेवाग्राहीलाई समयमै स्मार्ट लाइसेन्स वितरण गर्न नसकिएको महानिर्देशक दाहालले बताउनुभयो। आगामी दिनमा यस्ता समस्या नदोहोरिने उहाँको दाबी थियो। 2019 को मे 21 मा स्मार्ट कार्डको आर्टवर्क हामीले एप्रुभ गरिसकेका छौँ र त्यसको लगभग 20-25 दिनभित्र 4 लाख कार्डहरू अब आउँछन् र त्यसको 150 दिनभित्र 6 लाख कार्ड भेटिन्छ। भन्नुको मतलब अबको 20-25 दिनभित्र 4 लाख कार्ड र 14 दिनभित्र मास प्रिन्टर आउँछ। 3 महिनाभित्र यो स्मार्ट कार्डलाई विदिन विक चाहिँ सेवाग्राहीहरूको हातमा पुर्याउने हामीले प्रयास गर्छौँ। सवारी चालक अनुमति पत्रका लागि लिखित र प्रयोगात्मक परीक्षा उत्तीर्ण गरिसकेका करिब 7 लाख जना सेवाग्राहीले अझै स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। राष्ट्रिय सभामा विनियोजित विधेयकमाथि सदस्यहरूले धारणा राख्ने क्रममा आज सकिएको छ। विनियोजन विधेयकमाथि धारणा राख्ने अन्तिम दिन आज स्वास्थ्य तथा जनसङ्ख्या, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र राष्ट्रिय योजना आयोग तथा राष्ट्रपति उपराष्ट्रपतिको कार्यालयका लागि छुट्याइएको बजेटमाथि सदस्यहरूले धारणा राखेका थिए। सो क्रममा सांसदहरूले आवश्यकता पहिचान गरेर मात्र बजेट विनियोजन हुनुपर्ने धारणा राखेका थिए। राष्ट्रिय सभा सदस्य जितेन्द्र देवले बजेट निर्माणको सन्दर्भमा अर्थ मन्त्रालयको एकाधिकार अन्त्य हुनुपर्ने बताउनुभयो। बजेट निर्माणको सन्दर्भमा अर्थ मन्त्रालयको जुन दादागिरी छ, अर्थ मन्त्रालयको जुन एकाधिकार छ, त्यो एकाधिकारलाई अन्त गर्नुपर्छ। यो नीतिगत सिफ्ट हामीले प्राप्त गर्नुपर्छ, ल्याउनुपर्छ। बजेट निर्माणको सन्दर्भमा प्रधानमन्त्री कार्यालयले बढी सक्रिय बनाउनुपर्छ। बजेट निर्माणको सन्दर्भमा अर्थ मन्त्रालय बाहेकका मन्त्रालयहरूलाई ड्यू सेयर दिनुपर्छ। त्यो छैन। अर्थ मन्त्रालय, राजा मन्त्रालय, किङ मिनिस्ट्री भइराखेको छ। उनले अरू मन्त्रालयलाई जे दान दिन्छ, जे दक्षिणा दिन्छ, त्यसमा अरू मन्त्रालयहरू बाँच्नुपर्ने स्थिति छ।
अन्य मन्त्रालयको समेत सहभागिता तथा ठूलो परियोजनाका सन्दर्भमा प्रदेश सरकारको सुझाव लिन आवश्यक रहेको देवको भनाइ थियो। अर्का सदस्य विमला राई पौडेलले संघीय संरचना अनुसार योजना आयोगको संरचना र भूमिका सुधार गर्दै लैजानुपर्ने बताउनुभयो। देश चाहिँ केन्द्रीकृत अवस्थामा भएको बेलामा बनेको आयोग अब हामी संघीय संरचनातिर जाँदाखेरि यसलाई कसरी पुनर्संरचना चाहिँ अहिले देशको पुनर्संरचनासँग कसरी मेल खाने बनाउने भन्ने विषयमा पनि अलिकति पुनर्संरचनामा ध्यान दिनुपर्ने जरुरी चाहिँ मैले देखेको छु। अहिले अब हामीसँग प्रदेशमा पनि योजना आयोगहरू बनेका छन्। संघीय राष्ट्रिय योजना आयोग र प्रदेशमा भएका योजना आयोग बीच मेल कहाँनिर खान्छ, कसरी हामीले यो दुईटालाई सँगै राख्छौँ भन्ने विषयमा अलिकति बढी छलफल र सोचको जरुरी चाहिँ मैले देखेको छु। राष्ट्रिय सभामा भोलिबाट सम्बन्धित मन्त्रीहरूले जवाफ दिनेछन्। पहिलो दिन भोलि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, खानेपानी, सञ्चार तथा सूचना प्रविधि, युवा तथा खेलकुद, अर्थ र वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विषयमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिने कार्यसूची छ। गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङ नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। कास्कीमा एक कार्यक्रमका बीच गुरुङलाई नेकपाका गण्डकी प्रदेश इन्चार्ज समेत रहेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टी प्रवेश गराउनु भएको हो। गण्डकी प्रदेश सदस्य गुरुङलाई पार्टीमा स्वागत गरेपछि मुख्यमन्त्री गुरुङले भन्नुभयो, प्रदेशसभामा 2/3 बहुमत पुगेकोमा हामी उत्साहित छौं। ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 2069 सालमा तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनाएको थियो। 2075 साल वैशाख 6 गते काठमाडौँबाट पक्राउ परेका मनाङ्गे मङ्सिरमा धरोटी बुझाएर रिहा भएका थिए। नयाँ मुलुकी ऐनमा 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा थुना बाहिर रहेरै मुद्दा लड्न पाउने व्यवस्था भएकाले प्रदेशसभा सदस्य गुरुङ 27,000 धरोटीमा रिहा भएका थिए। उनी विरुद्ध ज्यान मार्ने उद्योगमाथिको मुद्दा कायमै छ। अब केही समाचार संक्षेपमा। प्रहरीले सङ्खुवासभाको सिलिचोङमा भएको भिडन्त पछि प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका एकजना कार्यकर्तालाई मात्र नियन्त्रणमा लिएको स्पष्ट पारेको छ। गोर्खाको धारसे गाउँपालिका 4 लाप्राका छुट भएका 49 भूकम्प पीडितले गुप्सी पाखामा आफूहरूलाई पनि घर निर्माण गर्न माग गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला आयोजना कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय, जिल्ला प्रशासन लगायतका कार्यालयमा पुगेर गुप्सी पाखामा नै घर निर्माणको व्यवस्था मिलाइदिन उनीहरूले सामूहिक निवेदन दिएका हुन्। धादिङको बेनीघाट रोराङ गाउँपालिका 8 का सदस्य राम काजी चेपाङमाथि गोली प्रहार भएको छ। काठमाडौँको नर्विक अस्पतालमा उपचार भइरहेका रामजीलाई गैराती उनकै घरमा चितवनको राप्ती नगरपालिका 13 गाम्दाका इन्द्रबहादुर चेपाङले गोली हानेको प्रहरीले परिवारले आरोप लगाएका छन्। 2 चेपाङ किशोरीलाई बलात्कार गरेको मुद्दामा आफूलाई पक्राउ गर्न प्रहरीलाई सहयोग गरेको रिसिभीमा उनले गोली हानेको हुन सक्ने परिवारजनको दाबी छ। कपिलवस्तुको कृष्णनगरबाट अर्घाखाँचीको सन्धि खर्क आउँदै गरेको लु 1J1329 नम्बरको जीप सुपा खोलामा दुर्घटना हुँदा भूमिका स्थान नगरपालिका 3 धारापानीका सुमन्त भूषाल र शनाखत हुन नसकेका अर्का एकजनाको मृत्यु भएको छ। जीप सुपा खोला उकालोमा ब्रेक फेल भएर सडकबाट 300 मिटर तल खसेको थियो। लिबियाको राजधानी त्रिपोली स्थित आप्रवासी बन्दी गृहमा लक्षित बम विस्फोटमा एक नेपालीको मृत्यु भएको छ। गत मंगलबार राति भएको विस्फोटमा परि 27 वर्षीय सन्तोष श्रेष्ठको मृत्यु भएको इजिप्टको कायरो स्थित नेपाली दूतावासले जनाएको छ। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत डायरीबाट कृष्ण गौतमको नमस्कार। कर्णाली प्रदेश सभाबाट विभिन्न 8 विधेयक पारित हुन बाँकी छन्। कार्य सञ्चालनका लागि बनाइएका विधेयकमध्ये 7वटा विधेयक समितिमै अलपत्र रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। विशेष गरी सामाजिक विषयका विधेयकहरू समितिमा छलफलका लागि पठाइएको भए पनि अलपत्र अवस्थामा छन्। समितिमा पठाइएका 7 मध्ये 6वटा विधेयक सामाजिक विकास समितिमै अल्झिएका हुन्। एउटा अर्थ तथा प्राकृतिक स्रोत समितिमा रहेको प्रदेश सभाका सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभयो। चीन सरकारको चाइना जियोलोजिकल सर्वे र खानी तथा भूगर्भ विभागको टोलीले दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन अन्वेषण सुरु गरेको छ। पेट्रोलियम पदार्थ उत्खननका लागि चाइना जियोलोजिकल सर्वेका वरिष्ठ भूगर्भविद ट्यान फुयेन नेतृत्वको टोलीले उत्खनन गरिरहेको हो। टोलीले श्रीस्थान, नौबिस्ता, धुलेश्वर, पादुका र कोटिलाको पेट्रोलियम पदार्थबारे उत्खनन गरिरहेको छ। परियोजना प्रमुख सुधीर रजौडेका अनुसार जमिनको 5 देखि 20 मिटर सतह मुनिको बनावट अध्ययन गरेपछि पेट्रोलियम पदार्थ जम्मा भएर बस्ने संरचना पत्ता लगाउन सकिनेछ। कर्णाली प्रदेश प्रहरी कार्यालयले हिंसा र लागु औषध नियन्त्रणका लागि विशेष अभियान सुरु गरेको छ। कर्णालीका 10 जिल्लामै सुरु गरेको अभियान 69 स्थानीय तहका 718 वडामा लक्षित गरिएको हो। महिलामाथि हुने विभिन्न हिंसा, लागु औषध दुर्व्यसनी, ओसार पसार तथा बेचबिखन र सडक दुर्घटना न्यूनीकरणका लागि अभियान सुरु गरेको प्रदेश प्रहरी प्रमुख DIG पूर्णचन्द्र जोशीले बताउनुभयो।
पर्याप्त वर्षा नहुँदा सुर्खेत सहित कर्णालीका पहाडी जिल्लामा रोपाई अझै सुरु हुन सकेको छैन। आकाशे पानी नपर्दा सिँचाइ सुविधा नभएका कर्णालीका किसानले अझै पनि धानको ब्याट समेत राख्न पाएका छैनन्। कर्णालीमा सबैभन्दा बढी जुम्ला र डोल्पामा 90% रोपाई सकिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अनुसार दैलेखमा 5% र सुर्खेतमा 7% मात्र रोपाई सकिएको छ। कर्णालीमा 38,527 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। हवस् त, सुर्खेत डायरी यही सकिन्छ। म कृष्ण गौतमलाई बिदा दिनुहोस्। नमस्कार। सुर्खेत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल चेम्बर अफ कमर्सले आगामी फागुनमा 5औं नेपाल चेम्बर एक्सपो गर्ने भएको छ। 6वटा युरोपेली मुलुकका व्यवसायीलाई एक्सपोमा सहभागी गराउने चेम्बरका अध्यक्ष राजेश काशी श्रेष्ठले बताउनुभयो। मेला फागुन 13 देखि 5 दिनसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुनेछ। तीर्थपत्र बजार परिसूचक नेप्से आज 8.27 अङ्कले घटेर 1260.47 अङ्कमा पुगेको छ। नेप्सेमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएकाले समग्र बजार प्रभावित भयो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 62.45 अङ्कले घटेको छ। नेप्सेमा आज 177 कम्पनीका 7,844 कारोबारबाट 89,85,353 रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले आफू विरुद्धको प्रतिबन्ध हटाए वार्ताका लागि तयार रहेको इरानले स्पष्ट पारेको छ। इरानका सर्वोच्च नेता आयतुल्ला अल खमेनीले वाशिंटन प्रतिबन्ध हटाउन तयार भए वार्ताको टेबलमा बस्ने बताएको रोइटर्सले उद्धृत गरेको छ। खमेनीको भनाइबारे औपचारिक जानकारी दिँदै इरानका गुप्तचर विभागका मन्त्री महमुद अलावीले अमेरिका इरानको सैन्य शक्तिसँग तर्सिएर विभिन्न प्रतिबन्धको सहायता लिइरहेको आरोप लगाउनु भएको छ। इरानसँग आणविक सम्झौता तोडेका ट्रम्पले गत महिना तेहरान विरुद्ध उत्तेजक अभिव्यक्ति दिनुभएको थियो। तेहरानले अमेरिकी गुप्तचर ड्रोनलाई खसालेपछि सम्बन्ध झनै तनावपूर्ण बनेको हो। यसैबीच उत्तर कोरियाले अमेरिकाको शत्रुतापूर्ण व्यवहार कायमै रहेको आरोप लगाएको छ। दुई मुलुकबीच आणविक हतियार सम्बन्धी वार्ता पुनः सुरु गर्ने सहमति भएको 2 दिन नबित्दै उत्तरले यस्तो आरोप लगाएको हो। अमेरिका जहिले पनि प्रतिबन्ध लगाउन अग्रसर रहने गरेको संयुक्त राष्ट्रसङ्घका लागि उत्तर कोरियाका प्रतिनिधिले आरोप लगाएका छन्। अब खेल प्रसङ्ग। कोपा अमेरिका कप फुटबलको उपाधिका लागि ब्राजिल र पेरु भिड्ने भएका छन्। आज बिहान भएको दोस्रो सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन चिलीलाई 3-0ले हराउँदै पेरुले ब्राजिलसँगको उपाधि भेट पक्का गरेको हो। आयोजक ब्राजिलले पहिलो सेमिफाइनलमा हिजो अर्जेन्टिनालाई 2-0ले हराउँदै उपाधि यात्रा तय गरेको थियो। अब आइसिसी वर्ल्ड कप स्पेशलको पालो। ICC Cricket World Cup 2019 Special। विश्वकप क्रिकेटमा वेस्ट इन्डिजले अफगानिस्तान सामु 312 रनको चुनौती प्रस्तुत गरेको छ। लिड्समा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 311 रनको योगफल तयार पारेको हो। निकोलस पुरन र जेसन होल्डरले 105 रनको उल्लेख्य साझेदारी गर्दै टोलीलाई सम्मानजनक योगफल उन्मुख गरेका थिए। पुरनले 58 र होल्डरले 45 रन जोडे। पहिलो विकेटका लागि ओपनिङ ब्याट्सम्यान क्रिस गेललाई सस्तेमा गुमाएको वेस्ट इन्डिजका इभिन लुइस र साइप होपले दोस्रो विकेटका लागि 88 रनको साझेदारी गर्दै टोलीको इनिङ्स सम्हालेका थिए। 78 बलको सामना गरेका लुइसले 6 चौका र 2 छक्का प्रहार गर्दै 58 रनको योगदान गरे। होपसँगै मिलेर सिमरोन हेटमेयरले 65 रनको साझेदारी गरे। हेटमेयर 39 र होप 77 रनको पारी खेल्दै पवेलियन फर्किए। कार्लोस ब्राथवेट 14 र फबियन एलन 0 रनमा नट आउट रहे। अफगानिस्तानका दौलत जदरानले 2 तथा रशिद खान र मोहम्मद नाबीले 1-1 विकेट लिए। जारी विश्वकपमा लीग चरणबाट बाहिरिसकेका वेस्ट इन्डिज र अफगानिस्तान आफ्नो बहिर्गमनलाई सुखद तुल्याउन चाहन्छन्। विश्वकपको कान्छो राष्ट्र अफगानिस्तान पहिलो जितको खोजीमा हुँदा विश्वकपको उपाधि सबैभन्दा पहिला उचालेको वेस्ट इन्डिज जारी विश्वकपमा सुखद अन्त्य चाहन्छ। आजको खेलको नतिजाले विश्वकपको सेमिफाइनल समीकरणमा कुनै असर गर्ने छैन। ICC Cricket World Cup 2019 Special। हस्तकान्तपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।